नमस्कार, फायर स्क्रिन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म भावना राई। आज हामी फायर स्क्रिन टिभी विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। आजको हाम्रो अतिथि नेपाल एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरोका सदस्य महेश रेग्मीज्यू हुनुहुन्छ र आज हामी उहाँसँग केही पार्टीगत कुराहरू गर्न गइरहेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ। धन्यवाद। हाल चाहिँ हजुर केमा व्यस्त हुनुहुन्छ? अब म पार्टीको पोलिट ब्युरो सदस्य। हाम्रो मूल जिम्मेवारी काम अभियान भनेकै जनतालाई जागृत गर्ने, सचेत बनाउने, सङ्गठित गर्ने र परिवर्तनको अभियानमा, समृद्धिको अभियानमा, समानताको अभियानमा जुन हाम्रो पार्टीले राष्ट्रिय रूपमा हाम्रो संविधानले जुन जिम्मेवारी कार्यभार सुम्पिएको छ त्यो ठाउँमा लाने, पुर्याउने गरी अभियान जारी छ, त्यसमा लागिरहेको छ। हजुरहरूले चाहिँ नेकपा एमालेबाट विद्रोह गरेर नेपाल एस बनाउनु पर्ने कारण चाहिँ के छ? के थियो? हाम्रो पार्टी कम्युनिस्ट पार्टी जुन हामीले बनायौँ, लामो समय एमालेमा रह्यौँ र हाम्रो पसिना सिञ्चित गऱ्यौँ, हजारौँको बलिदान त्यो पार्टी निर्माण गर्न, त्यो पार्टी मार्फत नेपाली जनतालाई समानताको अभियानमा, समृद्धिको अभियानमा लाने भनेर वर्गीय सोचका साथ त्यो पार्टी निर्माण गऱ्यौँ। तर पछिल्लो अवधिमा जुन बेला नेपाली जनताले दुईटा पार्टी एक भएर नेकपा बनेको थियो र त्यसको आह्वान, घोषणापत्र, अगुवाई र हामीलाई विश्वास गरेर नेपाली जनताले 2/3 अवस्था हामीलाई दिएका थिए र यो राष्ट्र निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक अभिभार सुम्पिएका थिए। त्यो सुम्पिने जिम्मेवारी बोकेको हाम्रो पार्टी र हामीले बनाएको नेता, अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीले ती सम्पूर्ण जिम्मेवारीहरूलाई पुरा गर्ने भन्दाखेरि पनि हामीले पाएका उपलब्धिलाई नष्ट गर्ने अथवा ती उपलब्धिलाई अगाडि बढ्न नदिने, हामीले पाएको 2/3लाई ध्वस्त गर्ने, एकीकृत पार्टीलाई भङ्ग गर्ने, संसद विघटन गर्ने र बिस्तारै पार्टीलाई चाहिँ दक्षिणपन्थी अवसरवादी चिन्तन, विसर्जनवादी चिन्तन र कम्युनिस्ट पार्टीलाई अत्यन्त कमजोर धाराशाही बनाउने अभियानमा देशभित्रका, देश बाहिरका कम्युनिस्ट पार्टीको बढोत्तरी, विकास र समृद्धिको अभियानमा लागेको हुनाले मन नपराउनेहरू, त्यो आन्दोलनबाट पराजित भएका र देशभित्रका बाहिरका शक्तिहरू हाम्रो पार्टीलाई ध्वस्त गर्न खोजिरहेका थिए। उनीहरूको सपना, उनीहरूको योजना पुरा गर्ने काममा जानेर नजानेर त कसरी भन्नु, त्यो तहको नेताले जानिकन त्यो ठाउँमा गइसकेको कारणले हामीले त्यसलाई सच्याउनको लागि भरमग्दुर प्रयत्न गऱ्यौँ। पार्टीभित्र अन्तर्पार्टी सङ्घर्ष गर्ने पनि प्रयास गऱ्यौँ। तर उहाँ मार्फतबाट पार्टी विभाजन मात्रै होइन, पार्टीभित्रका नेताहरूलाई अन्तर्पार्टी सङ्घर्ष गरेर पार्टीलाई सही विचारबाट अगाडि बढाउने अभियानमा लागेका अभियन्ताहरूलाई पनि कारबाही गरेर हटाइसके पछाडि अन्तिममा त्यो आन्दोलनलाई बचाउनको लागि, कम्युनिस्ट पार्टीलाई बचाउनको लागि, जनताको त्यो अभिभारलाई र सर्वहारा मुक्ति आन्दोलनलाई र समाजवादसम्म लाने लक्ष्यलाई पुरा गर्नको लागि हामीले बाध्य भएर यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गर्नुपर्ने अवस्था आएर हामीले त्यही पार्टी निर्माण गरेर अहिले त्यो जिम्मेवारी पुरा गर्ने अभियानमा जुटेर लागेका छौँ। अब भर्खरै चाहिँ अब केन्द्रीय परिषदको बैठक जुन हिजो भर्खर सम्पन्न भएको थियो, त्यसबाट गरेका निर्णयहरू चाहिँ के हुन्? एउटा हाम्रो पार्टी निर्माण गरेको 10 महिना बितेको छ। यो 10 महिनाको अवधिमा हाम्रो पार्टीले गरेका सम्पूर्ण जिम्मेवारी कार्यभारहरू त्यो विचारको तहमा, सङ्गठनको तहमा, जनताका काम सपना पुरा गर्ने सवालमा, चाहे सरकारमा, सङ्घीय सरकारमा बसेर होस्, चाहे प्रदेश सरकारमा बसेर होस् अथवा स्थानीय तहमा बसेर हामीले हाम्रा नेताहरूले गरेका काम गतिविधिको वस्तुनिष्ठ समीक्षा गर्ने काम पनि हामीले गऱ्यौँ र हामीले जे उद्देश्यबाट यो पार्टी निर्माण गऱ्यौँ त्यो उद्देश्य अनुसार हामीले पार्टी सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, साङ्गठनिक हिसाबले, कार्यशैलीको हिसाबले, व्यवहारका हिसाबले र जनताप्रतिको जिम्मेवारीलाई पुरा गर्ने हैसियतबाट पुरा कति गऱ्यौँ, कति गरेनौँ, जनताको बिचमा हामी कति लोकप्रिय, कति अलोकप्रिय, हामी पुग्न सक्यौँ सकेनौँ, यी सबै कुराको पनि हामीले समीक्षा गऱ्यौँ। सँगसँगै यो बिचमा चुनाव पनि सम्पन्न भयो। त्यो चुनावमा हाम्रो पार्टीको पोजिसन कस्तो रह्यो, पार्टीलाई जनताले कसरी स्वीकार गरे, कसरी हेरे र हाम्रो अवस्था अब के रह्यो र अब कसरी जाने, अर्को चुनाव पनि चाँडै आइरहेछ। यो चुनावमा फेरि जनताको विश्वास लिएर जनताप्रति सम्पूर्णमा समर्पित भएर लागेको पार्टी, सेवाको भावनाले लागेको पार्टी, सामाजिक न्यायको लागि
लागि र जनतालाई यो मुलुकको मालिक बनाउने अभियानमा लागेको पार्टी को त्यो कार्यभार पुरा गर्ने गरी हामी कसरी जाने भन्ने सवालसँग जोडेर हामीले महत्त्वपूर्ण छलफल समीक्षा र कार्ययोजना बनायौँ र अब हामी यो 3-4 महिनाभित्रमा हुने चुनावको तयारीमा पनि छौँ। सँगसँगै पार्टीलाई अब वैचारिक सैद्धान्तिक हिसाबले, साङ्गठनिक हिसाबले, जनताप्रतिको विश्वासिलो पार्टीको हिसाबमा असल कार्यशैली र एकताबद्ध अभियानबाट र यो देशको परिवर्तनको मूल प्रभाव, मूल शक्ति, राजनीति आन्दोलनको अभियन्ता अगुवा यो पार्टी मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनको सशक्त, गतिशील र त्यो मियोको पार्टीको रूपमा यो पार्टी हो भन्ने हामी त्यो जनताको बिचमा त्यो भावना, त्यो विचार पुर्याउने गरी र जनताको विश्वासिलो भरपर्दो शक्ति हो र मेरो भविष्य र जीवन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो भन्ने सन्देश प्रवाह गर्ने गरी हामी यो बिचमा जाने गरेका कार्ययोजनाहरू हामीले बनाएका छौँ र यिनै महत्त्वपूर्ण उद्देश्य विगतको समीक्षा, वस्तुनिष्ठ समीक्षा, त्यो हामीले पार्टी निर्माणदेखि अहिलेसम्म भएका गतिविधि र हामीले गरेका वचनबद्धका कुरा सँगसँगै सङ्गठन लगायत अन्य गतिविधि पार्टीको जीवनमा र चुनावदेखि लिएर आगामी दिनका कार्यभारलाई अब हामी कार्ययोजनाका साथ जाने गरेका कार्यक्रम सहित हामीले यो बैठक सम्पन्न गरेका छौँ। तपाईहरू आफूलाई समाजवादी पार्टी भन्नुहुन्छ, तपाईहरूको समाजवाद सम्बन्धी अवधारणा चाहिँ के छ? समाजवाद त अब अन्य पार्टीले, पुँजीवादी पार्टीहरूले पनि भन्छन्, तर उनीहरूको र हाम्रो समाजवाद फरक छ। हाम्रो समाज भन्ने भनेको वैज्ञानिक विचारसँग, मार्क्सवादी विचारसँग, सामाजिक परिवर्तनको त्यो महत्त्वपूर्ण विषय भनेको सामाजिक न्यायसँग, समानतासँग जोडिएको विषय हो र नेपाली जनतालाई सुखी समृद्धि बनाउने कुरासँग सम्बन्धित पनि छ। सँगसँगै उत्पादन सम्बन्ध पनि भन्छ। उत्पादन सम्बन्धमा समानुपातिक वितरण प्रणालीसँग सम्बन्धित विषय पनि हो। अर्थात् समग्रमा भन्दाखेरि हामी यो देशको श्रमजीवी वर्गलाई यो मुलुकको मालिक बनाउने र सबै नेपाली जनतालाई जो श्रम र उत्पादनमा लागेका छन् समान वितरण प्रणाली मार्फतबाट मुलुकको मालिक बनाउने र सबैलाई सुखी समृद्ध र सम्पन्न बनाउने अभियानमा र राष्ट्रलाई पनि अत्यन्त चाहिँ सम्पन्न र विश्वको अत्यन्त सबल, सम्पन्न, एकताबद्ध र अत्यन्त मिलेको गौरव गर्ने राष्ट्रको रूपमा निर्माण गर्ने गरी हामीले विचार अगाडि सारेका छौँ र हाम्रो वैज्ञानिक समाजवादसँग सम्बन्धित रहेको विचार बोकेको पार्टी भएको हुनाले हामी त्यस हिसाबले हाम्रा कुरालाई जनताको बिचमा लाने अभियानमा लागेका छौँ र हाम्रो र अरू पुँजीवादी पार्टी र हाम्रो पार्टीको समाजवादको अन्तर्वस्तु त्यो चाहिँ हो। पार्टीलाई चाहिँ हजुरले कसरी अगाडि लैजाने सोच्नु भएको छ? हजुरको भावी योजनाहरू चाहिँ के छन्? मूल कुरो अब हाम्रो पार्टीको महत्त्वपूर्ण विचार र जनतासँग सरकार राखेका मुद्दाहरू र परिवर्तनको महान अभियान र श्रमजीवी वर्गीय मुक्ति आन्दोलनलाई सफल बनाउने र त्यो चाहिँ सामाजिक न्यायसहितको समानतामा लाने कुराहरू भनेको जनताको बिचमा त्यो कुरो पुर्याएर, सचेत बनाएर, जागरुक बनाएर, चेतना जागृत गराएर मात्रै त्यो कुरा जनतालाई अगाडि बढाउन सकिन्छ। यसर्थ हाम्रो पहिलो कुरा भनेको हाम्रो पार्टी जनताको लागि, श्रमजीवी वर्गको लागि, नेपाली जनतालाई सुखी र समृद्ध बनाउने अभियानको हो भनेर नेपाली जनतासँग हाम्रो पार्टी पुर्याउने कुरा पहिलो कुरा हो। त्यो पुर्याउने सवालमा एक विचार, सिद्धान्त, दर्शन, कार्यक्रम, कार्यदिशालाई लिएर जाने कुरा एउटा महत्त्वपूर्ण कुरा हो। सँगसँगै त्यो लानको लागि प्रष्ट, जुझारु, सशक्त सङ्गठन नभई हुँदैन। त्यसपछि सङ्गठनलाई निर्माण गर्ने र आधारभूत तहको जनतासँग, टोल तहसम्म पनि हामीले हाम्रो पार्टी कमिटीलाई लाने कुरा हो। सँगसँगै हाम्रा तमाम जनवर्गीय सङ्गठन, पेसागत सङ्गठन, सामुदायिक सङ्गठन, ती सङ्गठन निर्माण गरेर उनीहरू मार्फतबाट पनि हाम्रो पार्टीको राजनीतिक विषय, विचार र जनतासँगको सरकारका यी विषयहरूलाई पुर्याउने अभियान अर्को हो। र यसरी हामी एउटा विचारबाट, अर्को सङ्गठनबाट, सँगसँगै यति मात्रै भएर भने हामीले असल कार्यशैली, असल व्यवहार र जनताप्रति हाम्रो समर्पणको भावना, निष्ठा र इमान्दारिताको भावना, त्यागको भावना का साथ जाने कुरा अर्को महत्त्वपूर्ण हो। र अत्यन्त नेता, नेतृत्व, कार्यकर्ता पङ्क्तिलाई असल नागरिक, असल नेतृत्व, असल अभियन्ता बनाउने कुरा अर्को महत्त्वपूर्ण। त्यसैले यो कार्यशैलीसँग जोडेको कुरोलाई पनि हामीले सँगै लिएर गएका छौँ। सँगसँगै जनतासँग जोडिएका मुद्दाहरू, सरकारका विषयहरू, जनहितका कुराहरू लाई बोकेर जाने, जनताले भएका दुःख सुखका कुराहरू, यहाँ भएका अन्यायका, असमानताका, विभेदका सबै कुराहरूलाई पनि ती मुद्दालाई उठाएर लाने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। अब हामीले सिद्धान्तमा घोषणा नि भनेका छौँ,
नेपाली जनतालाई स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा र जनताको पहुँचमा शिक्षा, स्वास्थ्य र यो अहिलेसम्म स्वास्थ्य कस्तो छ भने व्यापारिक बन्यो, शिक्षा पनि व्यापार भयो। जुन आधारभूत सन्दर्भ विषय हो यो आज हामीले चाहिँ नेपाली जनताले सजिलो ढङ्गले प्राप्त गर्ने स्थिति बनेको छैन। त्यसैले यो शिक्षा स्वास्थ्यलाई, आधारभूत शिक्षा स्वास्थ्यलाई जनताको तहमा जनताले सहज पहुँचमा पुर्याउने गरेको हाम्रो अर्को महत्त्वपूर्ण कुरा हो। यो पनि हामीले जनतालाई लाने। त्यसै गरेर देशको विकास समृद्धिको, आर्थिक उन्नतिको आधारहरू भनेको हाम्रो कृषि क्षेत्र भयो, औद्योगिकरणको हो, हाम्रो पर्यटन भयो, अन्य आर्थिक क्षेत्रलाई परिचालन गर्ने कुरा र ती हरेक व्यक्तिलाई, हरेक नागरिकलाई उद्यमी बनाउने, उत्पादन काममा लगाउने र हरेकले आफ्नो श्रमबाट यो आफ्नो श्रम सिन्चित गरेर देश बनाउने, आफू पनि बन्ने, परिवार पनि बनाउने, समाज पनि बनाउने, देश पनि बनाउने र देशलाई सम्पन्न बनाउने अभियानमा पनि उनीहरूलाई आर्थिक उत्पादन काममा लगाउने कुराको लागि पनि हामीले त्यो अभियान लिएर जाने अर्को हाम्रो कार्यक्रम हो। र हामी जनतासँग सधैँभरि एउटा चाहिँ नङमासुको जस्तो सम्बन्ध बनाएर जनताका हरेक पहलका ती सवालमा जनतासँग एकाकार भएर जाने कुरा र जनताका जीवनसँग जोडिएका हरेक मुद्दामा हामी आफूलाई जोड्ने कुरालाई पनि हामी लिएर जान्छौँ भन्ने कुरा अर्को कुरा हो। त्यसै गरेर विकास निर्माण समृद्धिका कुरा पनि छन्। हामी सरकारमा, सङ्घीय सरकारमा पनि छौँ, हामी प्रदेश सरकारमा पनि छौँ, हामी स्थानीय तहमा पनि छौँ। त्यसैले हामी विकास निर्माणसँग पनि हाम्रो पार्टीलाई जोडेर विकास निर्माणलाई पनि समृद्धि, परिवर्तन र विचारसँग जोडेर लाने कुरा, हाम्रो पार्टीको विचारलाई नयाँ ढङ्गले विकास निर्माण समृद्धिको कुरालाई पनि जोडेर लाने कुरा छन्, हामी जोडिरहेका छौँ। यसरी हामी यी सबै पक्षहरू, आर्थिक, सामाजिक, सांस्कृतिक पक्ष लगायत सबै कुरा लिएर जान्छौँ। हाम्रो असमानता छ, विभेद छ, शोषण छ, सांस्कृतिक अपचलन छ। सांस्कृतिक रूपमा हामी पुरानो सोचमै छौँ। अहिले पनि महिलाहरूमाथि, अहिले पनि विभिन्न अल्पसङ्ख्यक जनजातिमाथि, अहिले पनि दलितमाथि अनेक खालका अपहेलना, उपेक्षा छन्। यति ठुलो चाहिँ शोषण, यति ठुलो दमन छ, अत्याचार छ, महिला हिंसाहरू डरलाग्दो गरी बढिरहेछ। यी सबैलाई जागरुक गरेर त्यसको विरुद्धमा पनि सरकारलाई र हामी आफै पनि सचेत र ती कुरालाई रोक्नेको अभियान पनि लाग्ने कुराहरू छन्। यी सबै जनसरोकारसँग जोडिएका, राष्ट्रसँग जोडिएका, राष्ट्रियताको मुद्दा अझै पेचिलो बनिरहेछ। हाम्रो विभिन्न शक्ति राष्ट्रहरू हाम्रो देशलाई क्रीडास्थल बनाएर आफ्नो स्वार्थ बनाउने केन्द्र बनाउन खोजिरहेछन्। विभिन्न जाने संस्थाहरू, वित्तीय संस्थाहरू, विभिन्न देशहरू विभिन्न नाममा आज आएर हाम्रो नेपाललाई एउटा प्रभुत्ववादीको क्रियास्थल बनाउन खोजिरहेछन्। तीबाट नेपाल राष्ट्रलाई बचाउने कुरा, राष्ट्रियतालाई जगेर्ना गर्ने कुरा, राष्ट्रिय अखण्डतालाई कायम गर्ने कुरा, राष्ट्रिय एकतामा सारा जनतालाई गोलबद्ध गराउने कुरा, यी पनि हाम्रा मुद्दा छन्। यी तमाम राष्ट्रियताका सवालमा, जनजीविका सवालमा, जनवादका सवालमा, समानताका सवालमा जनतालाई सचेत बनाएर लाने कुरामा तँ ठुलो कि म ठुलो भन्ने होइन। हामी सबै समान हौँ र सबै समान भएर मात्रै यो देश बन्न सक्छ। सबै एक भएर मात्रै जान सकिन्छ। विगतको दृष्टान्त छ। हामी 35-36 सालको आन्दोलनमा लाग्यौँ, एक भएर लाग्यौँ, त्यसले एउटा परिवर्तन ल्यायो। 46 को आन्दोलनमा, 45-46 को आन्दोलनमा हामी जब एक भयौँ, परिवर्तन गऱ्यौँ। 62-63 को आन्दोलनमा हामी संयुक्त रूपमा गयौँ, सबै राष्ट्र एक ढिक्का भयो, अझै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ। हामी सबै मिलेर संविधान बन्यौँ, समानताको संविधान बनायौँ। हामीले समाजवादसम्म लिएर गएर नेपाली जनतालाई सुखी समृद्ध बनाउने संविधान बनायौँ। त्यसैले आज राष्ट्रिय आवश्यकता के हो भने परिवर्तन चाहने, जनताको हित चाहने, लोकतन्त्र चाहने र हामीले अहिलेसम्म पाएका उपलब्धिलाई रक्षा गर्ने शक्तिहरू एक ठाउँमा भएर अब देशको स्थिरता को लागि, देश विकास निर्माणको लागि र हामीले पाएका उपलब्धिलाई रक्षा गर्नको लागि अब एक भएर जानुपर्छ भन्ने सन्देश प्रवाह गर्ने, त्यो अभियान सञ्चालन गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। यी सबै काममा एउटै मालामा संघको राष्ट्रलाई उनेर देश निर्माणको अभियानमा अब अगाडि बढ्ने जिम्मेवारी हामी सबैको काँधमा छ। त्यसको नेतृत्व वैचारिक, साङ्गठनिक, सैद्धान्तिक र हाम्रो कार्यशैली, व्यवहार र जनतासँग अभिन्न रूपमा जोडेर जाने महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण उद्देश्यका साथ र त्यो नेता, नेतृत्व र कार्यकर्ता सहित रहेको कारणले यो हाम्रो पार्टीको काँधमा यो समग्र कुराको नेतृत्व गर्ने उत्तरदायी त्यो अथवा त्यो जिम्मेवारी आएको हुनाले हामी सबैलाई पुरा गर्ने गरी सबै पार्टीलाई पनि गोलबद्ध गरेर यो महान अभियानमा लिएर जाने भूमिकाका साथ लागिरहेका छौँ। यही काम पुरा गर्ने हाम्रो महत्त्वपूर्ण उद्देश्य रहेको छ र यसमा हाम्रो सिङ्गो पङ्क्ति अगाडि बढ्ने गरी यो बैठकले पनि त्यो दिशानिर्देश गरेको हुनाले त्यही तयारीमा, त्यही अभियानमा, त्यही सोचका साथ हामी गइरहेका छौँ। अब अन्त्यमा जाँदै जाँदै हजुरले आफ्नो राजनीतिक जीवनको बारेमा केही भनिदिनुहोस् न। अब राजनीतिक जीवन, अब म 32 सालदेखि लागेको विद्यार्थी आन्दोलनमा सङ्गठित भएर त्यस पछाडि निरन्तर लाग्यो। विद्यार्थी राजनीतिमा लामो समय लाग्यो।
विद्यार्थी सङ्गठनको अनि राष्ट्रिय केन्द्रीय नेतृत्वसम्म रहियो। स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित भएर मैले अत्यन्तै धेरै लामो समय पनि सभापति भएर काम पनि गरेँ। पूर्वाञ्चल सहयोग काउन्सिलको केन्द्रीय सहयोग काउन्सिलको पूर्वाञ्चल सहयोग काउन्सिलको अध्यक्ष र केन्द्रीय काउन्सिलको सदस्य भएर पनि काम गरियो। विद्यार्थी जीवन पार गरिसकेपछि युवा सङ्घको केन्द्रमा सचिवालय सदस्य भएर पनि मैले लामो समय काम गरेँ। पार्टीमा त भूमिगत कालदेखि पञ्चायत कालदेखि निरन्तर लाग्दै लाग्दै पार्टीका विभिन्न तहमा रहेर काम गरियो। क्याम्पसमा हुँदाखेरि पनि त्यतिखेर युथ लिग बन्थ्यो, युवाहरूको बिचको पार्टी थियो। त्यतिखेरदेखि सङ्गठित भइयो। पछि पार्टीको नगरको विभिन्न पदमा, जिल्लाका विभिन्न पद अध्यक्ष हुँदै प्रदेश कमिटी, त्यतिखेर अञ्चल कमिटी हुन्थ्यो, अञ्चल कमिटी हुँदै केन्द्रीय कमिटी भएर अहिले पोलिट ब्युरो सदस्य रहेर काम गरिरहेको छ। यसरी म मूलतः पार्टीका जनसङ्गठन र जनसरकारका सामाजिक अभियान र मुद्दामा जोडिएर निरन्तर लागिरहेको अवस्थाबाट अहिले यहाँ आइपुगेको छ। राजनीति जीवन अब लामै छ, तर गर्नुपर्ने जिम्मेवारीहरू धेरै नै छन्। हामीले सोचेअनुसारको राष्ट्र बनिसकेको छैन। हामीले सोचेअनुसारको समाजवाद प्राप्त गर्ने अभियान को बाटो त रेखा त हामीले कोर्यौँ, त्यसका धेरै आधारहरू तयार गरेका छैनौँ। अब आधार तयार गरेर समाजवादसम्म पुगेर हाम्रो त्यो सपना, जनताको सपना, हामी सबैले घोषणा गरेका त्यो लक्ष्य पुरा गर्ने अभियानमा निरन्तर लागिरहने अठोट सङ्कल्प साथ लागिरहेको छ। लामो समयदेखि लागिरहेको हुनाले उत्साहका साथ ठुला परिवर्तन गरियो। हाम्रै कालमा हामीले चाहिँ यति ठुला परिवर्तन गऱ्यौँ र यो परिवर्तनलाई अझ अब आर्थिक परिवर्तन, आर्थिक समृद्धिको राजनीतिक परिवर्तन एक तहसम्म हल भयो र हामीले उठाएका 7 दशकभन्दा बेसी उठाएका राजनीतिक मुद्दाहरूलाई संविधानमा हल गऱ्यौँ। अब त्यसलाई आर्थिक ढङ्गले परिवर्तन गरेर आर्थिक समृद्धिको आधारबाट राजनीतिक र आर्थिक दुईटै कुरालाई पुरा गर्दै अनि सामाजिक सांस्कृतिक परिवर्तनका साथ अब त्यो लक्ष्यमा, समाजवादको लक्ष्यमा सिङ्गो राष्ट्रलाई पुर्याएर नेपाली जनतालाई अत्यन्त सुखी, खुसी, समृद्ध बनाउने, एकताबद्ध बनाउने अभियानमै लागिरहेको एउटा अभियन्ता भएको हुनाले त्यही ढङ्गले लागिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हवस् त, हजुर यहाँसम्म आइदिनु भयो, आफ्नो समय दिनुभयो हामीलाई। हजुरको अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। ल, फायर स्क्रिन टिभी फायर यसले चाहिँ समाजभित्र रहेका सबै विकार, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता, गलत चिन्तन, नकारात्मक सोचलाई फायर गरेर डढाएर सकारात्मक सोचका साथ अब देश निर्माणको अभियानमा सकारात्मक ढङ्गले लाग्ने गरीको राष्ट्रलाई एक ढिक्का बनाएर यो अभियान लाग्ने काममा यो टेलिभिजनले निरन्तर आफ्नो अभियानलाई अगाडि बढाइरहोस्। टेलिभिजनको सफलताको कामना पनि गर्न चाहन्छु। यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा यहाँ र यहाँको परिवारलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।